ini hampir panah banjar sih. Lagu sahara, buji mana lagu sah bukira, hidup dek karena lagu sah face face di kerde kerde karena thuna mau bersih bersih orang orang. Thup thup rey thup rey thup rey thup rey itu hal hal kesal banget. Pura dukha laksa, itro maile jene abhiyan chalaunchu hai, hami chalaunchu abhiyan itro karairachhau ra pani yasko ghatne chaine dekhidaina, yo badhi nai raheko jasto malai chai kata kata feel bhairaheko chha aaja. त्यसो भएको कारणले गर्दाखेरि पनि यसको निरन्तरता चाहिँ जारी हामीले चाहिँ नि गर्नै पर्छ निरन्तरता बढाउन पर्छ भन्ने लागेको छ र हामी यसरी उभिरहेका छौँ काम गर्दैछौँ सबैलाई म भन्न चाहन्छु यो विषयमा हामी सचेत बनौँ यहाँ स्थानीय पनि हुनुहुन्छ होला तपाईहरुले यहाँ कोही देख्नुहुन्छ भने त्यस्तो दुर्व्यसनीहरु हो के हो हैन पहिचान गरेर हामीले रिपोर्ट गर्नुस् वडा दशलाई भन्दा पनि मलाई भन्दा पनि पुलिसलाई भन्दा पनि हुन्छ स्वास्थ्य कर्मीलाई भन्दा पनि जे गर्नुहुन्छ उसलाई उपचार गर्नुस् हामी उपचार गराउँछौ लागू औषध दुर्व्यसन लागू औषध प्रयोग गर्नु भनेको अपराध हो भनेर हाम्रो कानूनले भन्छ अपराध भनेर हाम्रो कानूनले भन्छ त्यसो भएको कारणले गर्दाखेरि यदि भेटियौँ कोही कसैले चाहिँ हामीलाई देख्थ्यौँ पक्रियो भने हामीले चाहिँ देखिन्छ त्यसो भएको कारणले त्यो नगरौँ यो इलाकामा थुप्रै थुप्रै त्यो खालको समस्या छ अरे भन्ने पनि सुन्छु म त्यसले गर्दा अस्ति पनि त्यो माथि करायौँ आज यहाँ कराउँदैछ काम नपाएर कराएर जस्तो मान्छे को समय यसरी भएको पनि होइन होला फुर्सद छैन होला मसँग होइन र पनि जे जस्तै भए पनि यो एउटा महत्त्वपूर्ण काम हो भनेर चाहिँ हामीले यसरी समय निकालेर गराउने गर्छौँ उभिने गर्छौँ तपाईँहरू मेरो फेसबुकमा जोडिनु भएको छ मलाई फेसबुकमा देख्नुहुन्छ भने मैले विभिन्न महत्त्वपूर्ण सूचनाहरू त्यहाँबाट तपाईँहरूलाई दिइराखेको किन फेसबुक चलाउँछ बिहान 3 बजी उठेर भन्नुहुन्छ त्यो चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको क्या सूचना पार्टी हो त्यो तपाईँको घर घरमा आएर भन्नु मैले सक्दिनँ भ्याउँदैन त्यसले गर्दा मैले त्यसरी दिएको त्यहाँ हेरेर तपाईँहरू यसरी चाहिँ नै यो खालको कार्यक्रमहरूमा आउनुभयो भने अझ धेरै यो बृहत हुँदै जान्छ र यसको सन्देश जति अहिले भइरहेको छ त्योभन्दा चाहिँ नि अझै धेरै होइन दुई गुणा चार गुणा हुँदै जान सक्छ म त्यो पनि भन्नुभयो हामीले धेरै काम गरिरहेका छौँ ती कामहरू मध्ये को श्रमदानबाट हुने कामको म चर्चा गर्ने गर्छु त्यो हाम्रो बजेटबाट हुने कामको त खासै म चर्चा गर्दिनँ होइन त्यो बाटो बन्ने विद्यालय बन्ने बन्ने भवन बन्ने भन्ने कामहरू हाम्रो भइ नै राखेको छ तर श्रमदानबाट गर्ने कामको म चर्चा गर्ने गर्छु अलिकति यहाँ पनि भोलिदेखि हाम्रो नयाँ श्रमदान स्थल सुरु हुन्छ धरान 15 खत्री धारादेखि उत्तरतर्फ एउटा प्राणी खाने पानीको ट्याङ्की भोलिदेखि हामी बनाउँदैछौँ यता पनि बन्दैछ उता पनि बन्दैछ थुप्रै थुप्रै काम छ भोलिदेखि चाहिँ त्यो पनि हुन्छ र यहाँहरू पक्कै पनि भ्याउनुहुन्छ होला सब सबैले नभ्याए पनि होइन केही त भ्याउनुहुन्छ होला भ्याउनुहुन्छ भने आउनुहोस् यसो चाहिँ सँगै बसेर काम गरौँ भोलिपछि म युवा युवतीलाई पनि भन्न चाहन्छु यसो भूमि हिँड्नु क्यारम बोर्ड खेलिनु लुडो खेलिनु कता जाउँ के गाउँ के खाउँ कता के गरौँ भन्ने हिँड्ने मान्छेहरू पनि यसो आएर ढुङ्गासँग बोक्दाखेरि फाइदा हुन्छ फाइदा हुन्छ काम पनि सिकिन्छ विकासमा योगदान पनि हुन्छ होइन जान जान हामीलाई चाहिँ नि प्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ हामी विकासका काम पनि गर्न पुग्छौँ साथै हामी बिचमा चिनजान पनि हुन्छ है हाम्रो हामी बिचका समस्याहरू एकअर्कामा तपाईँको चाहिँ नि सेयरिङ पनि हुन्छ यो भन्न चाहन्छु यो देश बदल्ने भनेर ठुल्ठुलो भाषणहरू गर्छ नेताहरूले म त आफूलाई नेता सम्झिँदिनँ म चाहिँ तपाईँहरूको पाले हो है को अरे पाले धरान सबभन्दा मुख्य पालेमै हो है म चाहिँ पाले हो अब यो पालेको कुरा सुन्नु अलिक अलिक होइन होइन ठुल्ठुलो ठुल्ठुलो भाषण मात्रै गरेर देश बन्दैन ठेलीको ठेली किताब पढेर मात्रै पनि देश बन्दैन के गर्नु केले चाहिँ देश बन्छ त भन्दाखेरि देश भनेको चाहिँ काम गरेर काम गर्नु होइन काम गर्नु देश बनाउनको लागि
सबै मिलेर काम गर्छ धरानमा त्यो काम हामीले गरिरहेका छौँ दैनिकै भइराखेको छ विशेष गरी शनिबार अनि के रे सार्वजनिक बिदा छुट्टी गतिहरु चाहिँ भइराखेको छ म अगाडि बढिराखेको छु र अरु अरु धेरै धेरै आइराखेको छ अब यो लाल लाल दुर्व्यवसाय विरुद्धमा हामी कसरी लड्ने के हो त तरिका भन्दाखेरि सबैभन्दा पहिला त तपाई हामी जति छौँ हामी आफै पनि यहाँनिर दुर्व्यवसाय चाहिँ हुन सक्छौँ यहाँ उभिनेहरूमा है हामी आफैले कमिटमेन्ट गर्नु जे पनि छोड्न सक्छ मान्छेले चाहना गर्ने जे पनि तर भित्र चाहिँ त्यो अनुशासन हुनु पर्यो भित्र चाहिँ के हुनु पर्यो भन्दाखेरि म यो गरिसक्छु भन्ने चाहिँ नि एउटा अठोट प्रतिबद्धता हुनु जरुरी अब यहाँ कति मान्छे बिहान रक्सी नखाइ सक्दैन होला होइन छोर हात कामले होइन यो लाल औषधि भाङ धतुरो यो ट्याब्लेट र सुईको मात्रै कुरा नभएर त्यो पनि होला होला यदि त्यस्तो छ भने त्यसलाई पनि बिस्तारै बिस्तारै हामी उपचार गर्न सक्छौँ है मरिँदैन भात खाएर चाहिँ मर्ने हो है भात नखाइ पनि कति कति तपस्या बस्यो अरे भन्ने उसले सुनिन्छ खोइ त्यो चाहिँ हो कि होइन तर भात खाएन भने सकिँदैन होला होला तर रक्सी नखाँदा त सकिन्छ जस्तो लाग्छ अब कतिको चाहिँ रक्सी धेरै खाएर कलेज बिगारेर सहयोग माग्नुपर्ने स्थिति पनि छ होइन होइन किडनी बिगारेर स्थिति सहयोग माग्नुपर्ने स्थिति पनि छ त्यो खालका कुरालाई पनि हामीले चाहिँ नि अब बिस्तारै छोड्छौँ हामी अभिभावकहरू के खान्छौँ के गर्छौँ भन्ने कुराले नै तपाईँको चाहिँ हाम्रो केटाकेटीले के गर्नेछन् भन्ने कुराको निर्धारण गर्ने भएको कारण हामीले त्यस्ता बानीहरू नै छोड्छौँ अत्यन्त धेरै गम्भीर भएर हामीले सोच्नुपर्ने बेला आएको छ प्रत्येक घरमा लाल औषध दुर्व्यसन हुने सम्भावनामा बढेर गएर देखिसक्यो अब हामी कति कति धेरै दुःख गर्छौँ आफ्नो छोराछोरीलाई होइन होइन आफ्नो छोराछोरीको पढाइको लागि विदेश गइन्छ कोही भर्ती नै लागेको होला कोही कोरियामा दुःख गर्दै होला कोही मलेसियामा दुःख गर्दै होला कोही कहाँ गर्दै होला कोही यहाँनिर दुःख गर्दै होला बिहानदेखि बेलुकासम्म है तपाईँको चाहिँ नि ढुङ्गा र माटो सिमेन्टी र बालुवासँग जुटिरहेको होला कोही के गरिरहेको होला होला त्यसो गरी गरी केटाकेटीले हामीले पढाउने अनि केटाकेटी चाहिँ भरे गएर एडिक भइदियो कम त दुःख छ त त्यहाँ छ कि छैन हो त्यसो भएको कारणले त्यो नहोस् भन्न खातिर हामी यहाँ कराइरहेका छौँ किन कराएको होला भन्ने लाग्छ भने खासमा हामी कराएको चिन्ताले गर्दा है त्यो चिन्ताले गर्दा भोलिको दिनमा प्रत्येक परिवारमा प्रत्येक घरमा दुर्व्यसन भयो भने के होला त काठमा झै झगडा अशान्ति चोरी डकैती बलात्कार जस्ता घटनाहरू किन धरानमा किन चाहिँ हाम्रो गाउँ ठाउँमा घट्छन् त भन्दाखेरि त्यसको जरासम्म जाँदाखेरि दुर्व्यसनमा लागेको हुन्छ कुटाकुट गर्यो अरे भन्छ भरे कुटाकुट कसले गरेको हुन्छ भन्दाखेरि त ट्याबले खाएर आएको हुन्छ कि त सुई हालेर आएको कि त रक्सी खाएर आएको हुन्छ त्यसो भएको कारणले गर्दाखेरि अब त्यस्ता खालका गतिविधिमा हामी नलाग्नका लागि हाम्रा परिवारलाई हाम्रो चाहिँ भविष्यलाई बचाउनका लागि हामी अब लाग्नु लागुर्छ दुर्व्यवसाय विरुद्ध तपाईँ हामी लाग्नुहुन्छ कानुनले त छोड्दै छोड्दैन पुलिसले त छोड्दै छोड्दैन हामी चाहिँ तपाईँको चाहिँ चेतना गर्दैछ हाम्रो पछाडि फेरि आउँदैछ यसरी बुझ्दा हुन्छ हामी विद्यालय जस्तै गरेर चाहिँ ज्ञान छर्दै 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 जाँदैछौँ अब यो ज्ञानले भएन भने फेरि डन्ठाले पुलिस आउँदै नै छ पछि आउँदै नै अब तपाईँहरूलाई लाग्ला मलाई त भ्याउँदैन भेट्दैन भन्ने लाग्ला के को भ्याउँदैन जति वर्दीवाला पुलिस हुन्छ त्योभन्दा धेरै चाहिँ तपाईँको अनुसन्धानका ब्युरो पुलिसहरू सिभिल ड्रेस यसो आउँछ है है त्यो पनि गजेडी नै हो कि भनेर लाग्छ भरे गजेडी हुन्छ प्रमोसन लगेर त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण युवा युवतीहरूलाई किशोर किशोरीहरूलाई लुकेर मैले गर्दैछु मलाई कसैले देख्दैन मलाई कसैले भेट्दैन भन्ने भ्रम पालमा भएको छ भने त्यो भ्रमलाई आजै छोडिहाल आजै त्यागिहाल्नु तपाईँहरूलाई के सहयोग गर्नुपर्ने बरु मौका मैले यत्रो महिना भयो कराएको तर कोही आएन म सुध्रिन्छु भनेर कोही आएन दुःख
baru ulung pokro pokro moka anu pokro pardi kere pokri dina ke aunus nomo baru upaya pokro kio takas ma tobi kofili kusu tobi soe ganda mo bar bar jati ne mere bizi sama yo bai bai kio tapi kie kole se kako tapi kie pir le se kako tapi bai bati ko kol fel bage ro hola hola rusa rusa orko pono unus bati ko boi fel tei ne tomai ko bage ro hola orko pono unus bai na orko bie bale ro hola hola bai bai bahana se tere tei unsa ke eh mana duka ti tensan bai bai mana jadi tensan hola kara kara kasa lai lai sa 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 hola koi tama lagar gar gar tes tes bai tensan koi hola hola bai koi karena usah koi gunasa karena usah koi sholat di nausa koi yu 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 dunia baru pernah kelir nausa itu tensan baru koi itu mau tuh bayi bayi tesis ini hari sekarang udah ini mati obat sah sah sempurna yuba yuba tiar lagi tesis kali media mana ramira awas ya sih dirangkum bayi bosan ini kemarin tensan bayo bandai mah hari sekarang udah ini zaili pun iman sih उज्यालो त फर्किनु पर्छ हुन्छ भन्नु पर्छ सम्भव छ भन्नु पर्छ जहिले पनि तपाईको छ नि हामी कर्मशील भइ नै राख्नु पर्छ प्रयत्नशील भइ नै राख्नु पर्छ कोशिस गरि नै राख्नु पर्छ मान्छे नपुग्न केरे नपुग्ने ठाउँ छैन यदि पाइला चालिरहौ भने हामी सगरमाथाको चुचुरो पुग्न सक्छ है है तर पाइला चालिरहौ भने हामी यहाँ नि त्यही पनि हामी जान सक्छौ यो खालको कुरा हो यार सबैलाई म यो भन्न चाहन्छु र यो हाम्रो यहाँमा जोडिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरु सम्पूर्णलाई विशेष गरी यो अभियानमा लाग्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु तपाईहरुलाई विशेष धन्यवाद दिन चाहन्छु हामीले धेरै अभियानहरु गरिरहेका छौं म अत्यन्त धेरै थ्याङ्कफुल छु धन्यवाद दिन चाहन्छु तपाईहरुलाई समय म्यानेज गरेर यसरी हाम्रो अभियानमा हरेक अभियानमा जोडिएर आइराखेको छ हामी हाम्रो ठाउँलाई सुन्दर बनाउन चाहन्छौँ हाम्रा नानीहरु भविष्य उज्जवल होस् भनेर सुनिश्चित होस् भनेर यसो गरिरहेका छौँ यो कुरा बुझ्नलाई र बुझाउनका लागि हामी बृहत् भएर अगाडि बढ्दो विकल्प छ हामीले धेरै कामहरु गरिरहेका छौँ सबै कुराहरु भनेर साथ दिन छैन एउटा फोहोर मैला व्यवस्थापनको कुरा पनि म अलिकति गर्न चाहन्छु भानुदलमा प्रत्येक बिहीबार सरसफाई गर्नुने स्वतन्त्र नागरिक समाजका अभियानका दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो सहर फोहोर छ है हाम्रो सहर किन फोहोर छ भन्दाखेरि हाम्रो पानी कहिले पनि हामीले चेन्ज गरेनौँ कहिले हामीले हाम्रो पानी सुधारेनौँ हामीले खाने खाद्य पदार्थ चाउ चाउ बिस्की छैन तपाईको छ नि जुस लगायतका खाद्य पदार्थको खोल जथाभावी हामी खान्छौ त्यसो नगर्नु घरमा आफैले राख गोजीमा राख मेरो गोजीमा छ कि छैन हौ हला हला है है इ हेर्नु न हैन पानीको बोतल लगि खोलेर लाग कोजीमा राखेको हो यसो यसो गर्छ हेर्दा त यत्रो सानो कुरा गर्यो भन्छ तर यो सानो कुराले नै हाम्रो जनजमैको हैन जीवनमा परिवर्तन ल्याउन सक्छ हामी सबैले यो पानी बसाउँछौं त सडकमा फोहोर हुँदैन सडकमा फोहोर भएन भने हामीले चाहिँ कति करोड 40 करोड तपाईको 35 करोड हैन कति कति करोड सरसफाईमा खर्च गरिरहेका छौं त्यो पैसा बच्छ नि त्यो पैसाले तपाईको घर अगाडिको बाटो बन्छ होला त्यो पैसाले तपाईको विद्यालय बन्छ होला सामुदायिक भवन बन्छ होला तपाईको विकासका लागि हुन्छ होला के के आउँदैन जथाभावी फाल अनि त्यो फालले सुवर्णका लागि कर्मचारी राख्न पर्ने है त्यसले गर्दाखेरि म सम्पूर्णलाई यो मिडिया मार्फत भन्न चाहन्छु सरसफाई अभियान यहाँ हामीले गरिरहेका छौँ त्यसलाई पनि हामीले सफल बनाउनु पर्छ सरसफाई यार सबैलाई म त्यो भन्न चाहन्छु यार सबैको दिन शुभ रहोस् जीवन सफल रहोस् सधैँ सधैँ कर्मशील बनिरहनु होला सधैँ सधैँ सकारात्मक सोचिरहनु होला नकारात्मक केही पनि छैन हरेस खानु पर्ने रुनु पर्ने दुखी बन्नु पर्ने हैन केही छैन सबै कुरा राम्रो छ सबै कुरा राम्रो छ सबै कुरा राम्रो हुन्छ भन्ने आशाका साथ त्यो चाहिँ नि भरोसाका साथ त्यो विश्वासका साथ हामी बाँच्न सकेका हौ यो कुराको कामना गर्दै अहिलेलाई हाम्रो यो चाहिँ नि